नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने आवश्यक व्यवस्थाका लागि संघीय संसद सचिवालयले पठाए पत्र। उपराष्ट्रपति पदको निर्वाचन आज हुँदै संघीय र प्रदेशसभा सदस्यका लागि अलग अलग मतदान केन्द्रको व्यवस्था। आजै नतिजा सार्वजनिक हुने। न्यायालय राजनीतिक आग्रह र स्वार्थमा पर्दा मुलुकको न्याय सम्पादन निष्पक्ष र स्वतन्त्र हुन नसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। निष्पक्ष बन्न न्यायाधीशहरूलाई आग्रह। सरकारले छलफल नै नगरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा दर्ता गरेकामा मानवाधिकार आयोगको असन्तुष्टि। पीडितले न्याय पाउनेमा शंका। नेपाल चिनिया ऋणको पासोमा परेको भ्रामक प्रचारबाट मुक्त हुन उप प्रधानमन्त्री श्रेष्ठको आग्रह। बीआरआई परियोजनालाई अघि बढाउने एमालेको आग्रह। दक्षिण कोरियाका राष्ट्रपति येओल र जापानका प्रधानमन्त्री किसिदा बीच टोकियोमा भेटवार्ता। चिसिएको सम्बन्धलाई सुधार गर्न जापानले निर्यात खुकुलो बनाउने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्ध रोमाञ्चक जितसँगै नेपाल विश्वकप क्वालिफायरमा खराब प्रकाशका कारण डक ओर्थ लुइस नियमअनुसार 9 रनले विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने हुनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने व्यवस्था मिलाइदिन भन्दै संघीय संसद सचिवालयलाई पत्र पठाउनु भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनका लागि बिहिबार पत्र पठाउनु भएको हो। प्रधानमन्त्री दाहालले यसअघि एमालेसँगको गठबन्धन सरकारको नेतृत्व गर्दा पुस 26 गतेमा विश्वासको मत लिनु भएको थियो। राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा कांग्रेससँग गठबन्धन गर्नुभएका प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिन लाग्नु भएको हो। वर्तमान सत्ता गठबन्धनमा कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायत रहेका छन्। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीका क्रममा विदेश जाने युवाहरूलाई अनावश्यक दुःख नदिन निर्देशन दिनु भएको छ। बिहिबार गृह मन्त्रालय मातहतको विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा जाँदा युवाहरूले अनेकौं समस्या भोग्नु परेको भन्दै अनावश्यक दुःख नदिन निर्देशन दिनु भएको हो। वैदेशिक रोजगारीमा जाने युवाहरूले अनावश्यक दुःख पाएको गुनासो सुन्ने गरिएको भन्दै उहाँले पासपोर्ट बनाउँदा, मेडिकल टेस्ट गर्दा, अभिमुखीकरण तालिम लिँदादेखि अध्यागमनसम्म युवाहरूले दुःख पाएको कुरा गम्भीर रहेको उल्लेख गर्नुभयो। कानून अनुसार हुने कुनै पनि काम नरोकी दुःख दिने, आलटाल गर्ने प्रविधिको अनुगमन र नियन्त्रण गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभयो। त्यस्तै उहाँले गृह प्रशासनसँग सम्बन्धित विद्यमान नीति तथा कानूनहरूलाई समसामयिक बनाउनेतर्फ लाग्ने र कार्य सञ्चालनसँग सम्बन्धित निर्देशिका दिग्दर्शन र कार्यविधि तर्जुमा एवं परिमार्जन गर्न समेत सचेत गराउनुभयो। उपराष्ट्रपति पदको निर्वाचन आज हुँदैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज उपराष्ट्रपति पदका लागि मतदान हुने भएको हो। निर्वाचनका लागि संसद भवनको लोत्से हलमा 2वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको व्यवस्था मिलाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। संघीय संसदका सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको छ। संघीय संसदका सदस्यले संसद भवनको मूल गेटबाट प्रवेश गरेर मतदान गर्नेछन् भने प्रदेश सभाका सदस्यले बगैँचातर्फको हरियो गेटबाट प्रवेश गरेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचन 2079 का लागि
दुई प्रकारको मतपत्रको व्यवस्था गरेको छ। संघीय संसदका सदस्यले मतदान गर्ने प्रयोजनका लागि रातो मसी र प्रदेश सभा सदस्यले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको छ। मतपत्रमा उम्मेदवारको तस्बिर र नाम समावेश गरिएको छ। उपराष्ट्रपतिको निर्वाचनमा अष्टलक्ष्मी साके, प्रमिला कुमारी, ममता झा र राम साय प्रसाद यादव गरी 4 उम्मेदवार हुनुहुन्छ। संघीय संसद र प्रदेश सभाका सदस्यले मतपत्रमा रहेका कुनै एक उम्मेदवारको तस्बिर र नाम अंकित रहेको कोठामा स्वस्तिक छाप लगाई मत संकेत गर्नुपर्नेछ। उपराष्ट्रपतिको निर्वाचनमा संघीय र संसद र प्रदेश सभाका सदस्य मतदाता रहेका छन्। संघीय संसद सदस्यको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 रहेको छ। मतदान सम्पन्न भए लगत्तै मतगणना सुरु गर्ने तयारी गरिएको निर्वाचन आयोगले जनाएको छ। साँझ 6 बजेसम्म निर्वाचन परिणाम सार्वजनिक गर्ने तयारी गरिएको छ। नेपालको संविधानको धारा 67 मा नेपालमा एक उपराष्ट्रपति हुने व्यवस्था गरिएको छ। नेपालको संवैधानिक प्रावधान अनुसार उपराष्ट्रपतिको तेस्रो निर्वाचन हुन लागेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालय राजनीतिक वा अन्य कुनै पनि खालको डर, त्रास र प्रलोभनमा पर्न नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कानूनका विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले न्यायालय राजनीतिक आग्रह वा अन्य खालको स्वार्थमा परेकाले मुलुकको न्याय सम्पादन निष्पक्ष र स्वतन्त्र हुन नसकेको दाबी गर्नुभयो। न्यायालयले न्याय सम्पादन गर्नुपर्ने र त्यसका लागि न्यायाधीशहरू कुनै पनि प्रकारको आग्रह वा पूर्वाग्रहमाथि रहनुपर्ने अध्यक्ष ओलीको भनाइ थियो। न्यायाधीशलाई उसको स्वार्थ कतै बाजेको छ भने उसले त्यो केस हेर्न हुन्न। मनमा आग्रह पलायो भने त्यो आग्रह पलाएको त कसैले पनि देख्दैन। नदेखे पनि आफ्नै नैतिकताले ममा आग्रह पलाएको हुनाले म यो केस हेर्न असमर्थ छु। किन मेरो मनमा किन आग्रह पलायो, त्यस कारण म यो केस हेर्दिनँ। म निष्पक्ष रहन सक्छु जस्तो मलाई लागेन। भन्नुपर्छ र ऊ अलग रहनुपर्छ यदि न्याय सम्पादन गर्ने हो भने। न्यायालय साँच्चै स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र पोलिटिकल हिसाबले वा कुनै अरू हिसाबले डर, त्रास, प्रलोभन केहीमा पर्न हुँदैन र न्याय सम्पादन गर्नुपर्दछ। अध्यक्ष ओलीले नेपालको पहिलो प्रधान न्यायाधीश तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाका माइला छोरा भएको दावी समेत गर्नुभयो। नेपालको कानूनको इतिहासमा हरिप्रसाद प्रधानलाई पहिलो प्रधान न्यायाधीश भनेर उल्लेख गरिएको छ, तर त्यो सत्य नभएको ओलीको भनाइ थियो। उहाँले भारतीय नागरिक प्रधानलाई बीपी कोइरालाले आफ्नो घनिष्ठता भएको कारणले नेपालमा ल्याएर प्रधान न्यायाधीश बनाउने असंवैधानिक काम गरेको आरोप लगाउनुभयो। पछि विदेशीलाई प्रधान न्यायाधीश बनाउनका लागि संविधान संशोधन गर्ने जस्तो गम्भीर असंवैधानिक, यो संवैधानिक हुनै सक्दैन। विदेशी नागरिकलाई देशको न्यायालयको प्रमुख बनाउने कुरा यस्तो संवैधानिक हुनै सक्दैन, तर भयो। किनभने उहाँको बीपी कोइरालाजीसँग दार्जिलिङमा हुँदाखेरि घनिष्ठता बढेको थियो। अध्यक्ष ओलीले न्याय सम्पादनमा आफू निष्पक्ष हुन नसके सो मुद्दा नहेर्ने नैतिकता न्यायाधीशहरूले देखाउनुपर्ने पटक पटक दोहोर्याउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले सरकारले आफूसँग छलफल नगरी संक्रमणकालीन न्यायिक सम्बन्धी विधेयक संसदमा दर्ता गरेकोमा असन्तोषी जनाएको छ। आयोगले बिहिबार एक विज्ञप्ति जारी गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गर्नु अघि परामर्श नगरेको उल्लेख गरेको हो। सहायक प्रवक्ता श्यामबाबु काफ्लेले जारी गरेको विज्ञप्तिमा सरकारवालासँग पर्याप्त छलफल र परिमार्जन बिना सरकारले विधेयक संसदमा दर्ता गरिएकोमा आकर्षण भएको जनाएको छ। विधेयकको मस्यौदा उप राष्ट्रिय मानव अधिकार आयोग दण्ड पीडित एवं संक्रमणकालीन न्यायको क्षेत्रमा क्रियाशील संस्थाहरूसँग समेत पर्याप्त छलफल तथा परामर्श बिना सरकारको संघीय संसद सचिवालयमा उक्त विधेयक दर्ता गरेकोमा पीडितहरूको समेत गम्भीर आपत्ति र आक्रोश रहेको आयोगको भनाइ छ। आयोगले संक्रमणकालीन न्यायको विषयमा सरकारलाई गत साउनमा 12 बुँदे सहितको सिफारिस गरेको स्मरण गराएको छ, जसमा विधेयकको परिभाषा, क्षमा
कराधान, अभियोजन, हदम्याद आयोगहरूको गठन र नियुक्ति प्रक्रिया, बाल सैन्य अदालतको क्षेत्राधिकार लगायतमा संशोधन गर्न आग्रह गरिएको थियो। सरकारले हतारमा दर्ता गरेको विधेयक पारित भए पनि पीडितले न्यायको अनुभूति गर्न कठिन हुने आएको ठहर छ। विषयगत संसदीय समितिको तत्काल गठन भई व्यापक छलफलबाट प्राप्त सुझावहरू सहित संघीय संसदमा छलफल हुनुपर्नेमा हतारमा संघीय संसद सचिवालयमा दर्ता भएको अवस्थाले पीडितले न्यायको अनुभूति गर्न सक्ने कानुन निर्माण हुने कुरामा समेत आशंका उत्पन्न भएको विज्ञप्तिमा उल्लेख छ। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपालले चीनको बेल्ट एन्ड रोड VRI परियोजनालाई सफल कार्यान्वयनमा ल्याउन दृढ रहेको बताउनु भएको छ। सो परियोजनाको कार्यान्वयनमा केही ढिलाइ भएको स्वीकार गर्दै मन्त्री श्रेष्ठले त्यसलाई पुनः कार्यान्वयनमा ल्याउन नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उहाँले सो परियोजनाको सफल र शीघ्र कार्यान्वयन नेपालको हितमा रहेको दावी गर्नुभयो। मन्त्री श्रेष्ठले VRI अन्तर्गत नेपालले ठूला पूर्वाधारको विकासमा सहयोग र सहकार्यको अपेक्षा गरेको स्पष्ट पार्नुभयो। यसका लागि विभिन्न मोडालिटीका विषयमा दुई मुलुकबीच छलफल भइरहेको स्मरण गराउँदै उहाँले नेपालले त्यसलाई ठोस निष्कर्षमा पुर्याउन चाहेको बताउनुभयो। VRI अन्तर्गत सहयोग र सहकार्यको अपेक्षा पनि नेपाल सरकारले गरेको छ। यसका विभिन्न मोडालिटीमा हामी छलफल गर्न तयार छौँ र विभिन्न चरणमा विभिन्न तहमा यसअघि छलफलहरू भएका पनि छन् र अब ठोस निष्कर्षमा हामी पुग्न चाहन्छौँ। नेपाल चिनिया ऋणको पासोमा परेको भने भ्रामक प्रचारबाट प्रभावित नभएको मन्त्री श्रेष्ठले प्रष्टीकरण दिनुभयो। उहाँले मुलुकको विकासमा प्रतिकूल असर पर्ने वा आर्थिक सङ्कट बढाउने कुनै पनि ऋणको पासोमा नेपाल नपर्ने दावी गर्नुभयो। नेपालमा अहिले रहेका फाइनान्सियल ग्याप पूरा गर्न छिमेकी चीनको भूमिकाप्रति हामी आशावादी छौँ। चिनिया ऋणको पासोमा पर्न लागेको भन्ने चर्चाका सन्दर्भमा पनि हामी स्पष्ट नै छौँ। हामी नेपालको विकासलाई प्रतिकूल असर पार्ने वा आर्थिक सङ्कट बढाउने कुनै पनि ऋणको पासोमा पर्न चाहने छैनौँ, पर्ने छैनौँ र कुनै भ्रम र साथसाथै यस प्रकारको कुनै भ्रमात्मक प्रचारबाट पनि हामी प्रभावित हुने छैनौँ। त्यसैगरी नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ VRI परियोजनाको कामलाई तीव्र गतिका साथ अघि बढाउन सरकारलाई आग्रह गर्नुभयो। भूराजनैतिक समस्याले सो परियोजनाको काम अघि बढाउने कुरामा समस्या देखिएको उल्लेख गर्दै उहाँले अब सरकारले त्यसलाई छिटो अघि बढाउनु पर्नेमा जोड दिनुभयो। आउने हो, कति चाहिँ लोन लिने हो, लोन पनि कुन टर्म्समा लिने हो, त्यो विषयमा प्रवेशै गरिएको छैन। एउटा जबरजस्त त्यो खालको एउटा स्थिति सृजना गर्ने खोजिएको छ। त्यसबाट पहिलो कुरा हाम्रो तर्फबाट गर्नुपर्ने सबै तयारीका कामहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो अगाडि लैजान जरुरी छ जस्तो मलाई लाग्छ। दोस्रो, यससँग जोडिएर आउने पौराणिक जे प्रश्नहरू छन्। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले नेपालको विकासमा VRI परियोजना महत्त्वपूर्ण अवसर हुने दावी गर्नुभयो। नेपालको पूर्वाधार विकासमा चीनले सहयोगका हातहरू थप अघि बढाउन चाहेको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। मन्त्री परिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले सरकार अस्थिर हुने गरेकाले देशमा नीति निर्माणको काम प्रभावकारी हुन नसकेको बताउनु भएको छ। फोकस नेपाल संस्थाको 10औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित विचार गोष्ठीमा रेग्मीले सरकार अस्थिर हुँदा मुलुकको नीति निर्माणको काम प्रभावित भएको टिप्पणी गर्नुभयो। उहाँले सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने कुरा मात्रै प्राथमिकता परेको भन्दै दीर्घकालीन सोच र योजना ल्याउन नसकेको बताउनुभयो। वास्तवमा शिक्षा, स्वास्थ्य र रोजगारको शिक्षा र रोजगारलाई
तपाईको चाहिँ जोडेर हेर्न सकिएन भने त्यसको के अर्थ रहन्छ? त्यसकारणले संविधान आफै क्रियाशील हुने होइन, नीति निर्माण र कार्यान्वयन सरकारले गर्ने हो। राज्यका अरू अवयवहरू सहायक हुन्, तर सरकार स्थिर हुन सकेको छैन। विगतदेखिको अनुभव यस्तै छ। सरकार गठन गर्ने र कसरी टिकाउने भन्ने क्रियात्मक श्रृङ्खला प्राथमिकतामा परेको छ। वल्लो घरको नरे पल्लो घर सरे भन्ने नेपाली उखान चरितार्थ हुँदैछ। कार्यक्रममा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संघीय शिक्षा ऐन ल्याउनुतर्फ कोही सचेत नभएको बताउनुभयो। निजामती र संघीय शिक्षा ऐनसँगै ल्याउनुपर्ने उहाँको भनाइ थियो। अनि त्यसपछि गएर भौतिक पूर्वाधारमा सुधार अनि शिक्षण शिक्षामा सुधार गरियो भनेदेखि विद्यालय शिक्षालाई हामी अगाडि बढाउन सकिन्छ। त्यसको निम्ति सबभन्दा अहिलेको विषय भनेको चाहिँ संघीय शिक्षा ऐन क्याबिनेटमा लैयो, धाएको छ, आज धाएको छ, मतलबै छैन। यहाँ ब्युरोक्रेसीका साथीहरू हुनुहुन्छ, मतलब नभएर पनि बिग्रिया हो। अलिअलि चाहिँ दाबी विरोध होला, सदनमा पुर्याउन। सदनमा पुर्याइसकेपछि सम्बन्धित चाहिँ समुदायका कतिपय कुरा छुटे भनेदेखि त त्यही छलफल गर्न सकिन्छ नि। समितिमा छलफल हुन्छ, त्यही चाहिँ विभिन्न प्रकारको छलफलमा भाग लिएर संशोधन प्रस्तावहरू हालेर त्यसलाई चेन्ज गर्न सकिन्छ। त्यही पुर्याउन निकै गाह्रो। नेपालको शिक्षालाई सुधार गर्न कानुनी, भौतिक पूर्वाधार र शिक्षण सिकाइ गरी 3 क्षेत्रमा सुधार गर्नुपर्ने प्रश्न पाल्नुभयो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा 14 वर्षपछि हुन लागेको चुनावले विद्यार्थीहरूमा उत्साह थपे पनि कतिपय ठूला क्याम्पसमा उम्मेदवारी दर्ता हुनै सकेनन् भने केही स्थानमा निर्वाचन नै अनिश्चित बनेको छ। विद्यार्थी नेताहरू नाङ्गो खुकुरी नचाउँदै हिँडेको दृश्यले हालसम्मको हुनुले प्राज्ञिक थलोलाई प्रदूषित हुने खतरा बढेको छ। एक रिपोर्ट। चैत 5 गते त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन 14 वर्षपछि हुन लागेको कारण पनि यो चुनावमा छुट्टै उत्साह छ। तर यतिका वर्षपछि हुन लागेको निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने विद्यार्थी संगठनमा पनि केन्द्रीय राजनीतिको प्रभाव परेको छ। यसले गर्दा राजनीतिक दलका विद्यार्थीहरूलाई क्षणिक फाइदा पुगे पनि समग्र सोबियुको स्वतन्त्रता भने धरापमा परेको छ। कारण हो विद्यार्थी राजनीतिमा पसेको मूलधार राजनीतिको प्रत्यक्ष अप्रत्यक्ष दबाव र प्रभाव। त्यसो त नेपालमा विद्यार्थी संगठनहरूको स्थापना अहिलेका कतिपय राजनीतिक पार्टीहरूभन्दा पहिल्यै भएको हो। अहिलेका विद्यार्थी संगठनहरूले स्वतन्त्र विद्यार्थी युनियनको धज्जी उडाएकाले यसप्रति विद्यार्थीहरूको विश्वास गुम्दै गएको शिक्षाविद विद्यानाथ कोइरालाको बुझाइ छ। सोबियु भने स्वतन्त्र विद्यार्थी युनियन, तर हाम्रा विद्यार्थीहरू भने स्वतन्त्र विद्यार्थी युनियन होइनन्, दलहरूका विद्यार्थी युनियन हुन्। त्यसले यसलाई दबियु भन्नु जाति होला। दलहरूको विद्यार्थी युनियन, दलहरूले जानेको र सिकेको र सिकाएको के हो भन्दाखेरि लड्ने, भिड्ने, कुट्ने, काट्ने। उनले जाने त्यही सिकाए हाम्रा विद्यार्थीले, कुनै नौलो भएर। त्यसैले त्यो भनेको प्रत्युत्पादन भन्छन् नि, त्यो हिजोको जे थियो त्यसैलाई निरन्तरता दिए, त्यो स्थिति भयो। उनलाई सोबियु बन्नै दिएनन्, राजनीतिज्ञले बन्न नदिए हो। म चाहिँ त्यहाँ राजनीतिज्ञहरूको बेइमानी ठान्छु। सोबियु निर्वाचनको मिति जति नजिकिँदो छ क्याम्पसहरूमा अराजक गतिविधि उति नै बढ्दो छ। विवाद चर्किएर कतै आगजनी भएको छ भने कतिपय क्याम्पसले निर्वाचन प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। विद्यार्थी संगठनले कतै आफूले भने अनुसार नभएको भनेर क्याम्पसमा ताल्चा लगाएका छन्। आम विद्यार्थीहरूको हक हित र अधिकारका लागि आवाज उठाउने थलोका रूपमा रहेको सोबियु राजनीतिका नाममा अराजकताको अखडा बन्दै गएको छ। गठबन्धन नहुँदासम्म तपाईँको चाहिँ विश्वविद्यालयका चुनावहरू प्रभावित पार्ने, ताला लाउने, तपाईँ हामी आफै बोक्सी बन्ने परम्परा चाहिँ जसरी देखियो त्यसले तपाईँले देख्नुहुन्छ आरआर क्याम्पसको घटना तपाईँले हेरिरहनु भएको होला। त्यो दिन दाडे सत्ता संरक्षित व्यक्तिहरू कलेजभित्र छिर्छन्, खुकुरी देखाउँछन्, दुनियाँ गर्छन्, तर राज्यले त्यसलाई तपाईँ कानुनी दायरामा ल्याउन सक्दैन र तपाईँको त्यहाँ निर्वाचन समितिलाई हामीले सुरक्षा दिन सक्दैनौँ भन्ने हिसाबले चाहिँ राज्य पन्सिन्छ। भन्दाखेरि यो राज्य यो निर्वाचन गर्नेबाट चाहिँ तपाईँको चाहिँ चुकेको देखिन्छ र राज्य संरक्षित श्वेत तपाईँको चाहिँ आतङ्क चाहिँ विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा देखिएको छ। विगतका 14 वर्षदेखि चाहिँ सोबियु निर्वाचन नहुँदाखेरि विद्यार्थीहरूको चाहिँ नियमित रूपमा चाहिँ रिजल्टहरू नआउने, विद्यार्थीहरूले चाहिँ कलेजमा विभिन्न खालका समस्याहरू चाहिँ भोग्नु परेकाले यो चुनावले चाहिँ सोबियु निर्वाचनको जुन हामी चाहिँ नेतृत्वमा आइसकेपछि विद्यार्थीका सम्पूर्ण मुद्दामा, शैक्षिक मुद्दामा चाहिँ हामी निरन्तर रूपमा लाग्नेछौँ। हामी चुनावी भोट माग्ने प्रक्रियामा पनि छौँ। हामी भोट मात्रै नभइकन विद्यार्थीहरूका त्यहाँ समस्या
कुन कुन भूगोलबाट कस्तो प्रकृतिका विद्यार्थीहरू त्यहाँ अध्ययनरत हुनुहुन्छ र विद्यार्थीका अहिले हाल समस्याहरू कस्ता छन् त्यो हामीले विचारहरू पनि लिइरहेका छौँ। तत्कालीन राजाको राजनीति प्रतिबन्ध विरुद्ध विद्यार्थी आवाजलाई सशक्त बनाउन विक्रम सम्मत 2018मा नेपालमा पहिलो पटक विद्यार्थीहरूको साझा संस्था सोब्युको स्थापना भएको थियो। त्यसयता मुलुकको व्यवस्था परिवर्तनमा मुख्य भूमिका खेल्दै 2036 सालमा जनमत संग्रह गर्न, 2046 सालमा बहुदलीय व्यवस्था ल्याउन, 2062-63 जनआन्दोलनको सफल बनाउन विद्यार्थी आन्दोलनले नेतृत्वदायी भूमिका खेलेका थिए। तर अहिले तिनै सङ्घ सङ्गठन मूलधारका राजनीतिमा देखिएको गठबन्धनको गिजलोमा फँसेका छन्। हाम्रै पार्टीले यो घोषणा गर्यो है, ल अखिलका केटाकेटीहरूको पार्टीले चाहिँ के भन्यो, शिक्षा व्यावहारिक हुनुपर्छ, जनमुखी हुनुपर्छ भन्ने कुराकानी गर्यो भने तपाईँकै नेतृत्वमा कहाँनिर गर्नुभयो त? तपाईँ नै मन्त्री हुनुभयो, समाजवादी कुराकानी गर्ने मान्छेले समाजवादकै कुरा गर्नुभयो, त्यहाँनिर कहाँनिर गर्नुभयो त भन्ने किसिमको संवाद गरिदिएको भए के हुन्थ्यो भने साँच्चै विद्यार्थी हुन पाउँथ्यो। क्या उसलाई विद्यार्थी बन्नै दिएछ नि त, विचार कसरी गरोस्। पञ्चायत कालमा समेत स्वतन्त्र रहेको सोब्यू दलहरूको प्रभावमा बढीभन्दा बढी पर्दै जाँदा सोब्यू प्रतिको विश्वास घट्ने खतरा छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा बटुकराज गिरीको रिपोर्ट। उता सोब्यू निर्वाचनलाई लिएर इलामका विद्यार्थीहरू पनि उत्साहित देखेका छन्। मातृ पार्टीको सिको गरेर विद्यार्थी संगठन गठबन्धनमा बनाएर चुनावमा होमिएका छन्। एक रिपोर्ट। निर्वाचनको मिति नजिकिँदै जाँदा विद्यार्थी संगठन र उम्मेद्वारहरू विद्यार्थी माझ विभिन्न एजेन्डाका साथ मत माग्न व्यस्त छन्। मातृ पार्टीकै सिको गरेर भातृ संस्थाको रूपमा रहेका विद्यार्थी संगठनहरू पनि गठबन्धन बनाएर निर्वाचनमा होमिएका हुन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र अहिले सत्ता गठबन्धनमा छन्। तर कांग्रेसको भातृ संस्था नेवी संघ र माओवादी केन्द्रको अनेरा सोब्यू क्रान्तिकारी इलाममा भने फरक फरक गठबन्धन बनाएर मैदानमा उत्रिएका छन्। नेवी संघ सहितको गठबन्धनले इलाम बहुमुखी क्याम्पसमा याकु राईलाई साझा उम्मेद्वार बनाएको छ। जति आवाज उठाइयो त्यो आवाज उठाउँदै गर्दा कति कुराहरू समाधान गर्न सकिएको छैन। यो आसन्न चैत 5 गतेको सोब्यू निर्वाचनमा मेरो उम्मेदवारी दिएर त्यसबाट विजय भएर म त्यहाँ रहेको विभिन्न शैक्षिक विकृतिहरू, शिक्षाको विकृतिहरू, त्यहाँ रहेको क्याम्पसमा रहेको सम्पूर्ण समग्र समस्याहरूलाई समाधान गर्नका लागि मैले मेरो उम्मेदवारी दिएको छु। उता माओवादी निकट अनेरा सोब्यू क्रान्तिकारीले भने एमाले निकट अनेरा सोब्यू र राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनसँग गठबन्धन गरेर निर्वाचनमा होमिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यार्थी संगठनहरूको एकमुष्ट उम्मेदवारी बनेको छु। म चाहिँ एउटा विद्यार्थीको मर्म भावना र विद्यार्थीहरूको शैक्षिक भविष्यलाई सुनिश्चित गर्नका लागि र विद्यार्थीमा समर्पित एउटा संस्था निर्माण गर्नका लागि मेरो उम्मेदवारी दिएको छु। यस्तै महेन्द्र रत्न बहुमुखी क्याम्पसमा नेवी संघ, नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरा सोब्यू र जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियन बीच गठबन्धन भएको छ। गठबन्धन बनाएर निर्वाचनमा होमिएका विद्यार्थी संगठनका जिल्ला नेतृत्वले आफ्नो संगठनले जित्ने दावी गर्दै आएका छन्। विद्यार्थी संगठन बीच भएको गठबन्धन केही अनौठो देखिए पनि सत्ता गठबन्धन दलका विद्यार्थी संगठनहरू एक भएर जान छलफल गरे पनि सहमति नजुटेपछि फरक संगठन बीच गठबन्धन हुन पुगेको विद्यार्थी नेताहरू बताउँछन्। हामी चाहिँ अहिले चाहिँ नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघ र अर्को चाहिँ एकीकृत समाजवादी यसको चाहिँ विद्यार्थी संगठन अनेरा सोब्यू र हाम्रो जसपा पार्टीको भातृ संगठन समाजवादी विद्यार्थी युनियन, तीनवटा विद्यार्थी संगठन मिलेर चाहिँ हामीले एउटा चाहिँ लोकतान्त्रिक समाजवादी प्यानल बनाएर हामीले चाहिँ चुनावमा चाहिँ सोब्यू चुनावको चाहिँ हामी प्रतिस्पर्धा अथवा प्यानल बनाएर उठिरहेका छौँ। अब विद्यार्थी राजनीतिहरूमा अलिकति थोरै भिन्नता हुन्छ पार्टीको भन्दा। जसरी यहाँ मरबो क्याम्पसमा पनि आवश्यकता छ, 16-17 वर्ष भइसक्यो यहाँनिर सोब्यूको निर्वाचन नभएको र यो तरिकाले एउटा सहमति जुटाएर लाने प्रयास गरेको हामीले सबैभन्दा पहिला त 7वटा यहाँनिर दलहरूलाई एउटा सहमति गरेर जाउँ भन्ने कुरा भयो। त्यो प्रयास हुँदाहुँदै पनि यहाँनिर सहमति हुन नसकेपछि हामीले एउटा तीन दलीय एउटा प्यानल घोषणा गर्यौँ। हामीले अरू सङ्गठनको जस्तो बाहिरको उम्मेदवार ल्याएर उठाएका छैनौँ। हामीले हाम्रा यी रेगुलर विद्यार्थीलाई उठाएका छौँ। रेगुलर विद्यार्थी
जतिखेर विद्यार्थीको मर्का पुग्ने भएकोले गर्दा हाम्रो जित सुनिश्चित छ। सोबियुको अध्यक्ष सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली तथा उपाध्यक्ष सहायक सचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। त्रिभुवन विश्वविद्यालयका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोबियु निर्वाचन हुन लागेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले निजी अस्पतालहरूलाई स्वास्थ्य बीमाको जिम्मा दिन नहुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा उहाँले निजी अस्पताललाई बीमाको जिम्मा दिनु नहुने बताउनु भएको हो। सचिव पोखरेलले अहिलेको बीमाको अवस्थालाई राज्यले निजी क्षेत्रलाई दिएर अझै 15 वर्षसम्म यही अवस्थामा धार्न नसक्ने जिकिर गर्नुभयो। यस वर्ष पनि 8.5 अर्ब भन्दा बढी बिमितहरूले सुविधा लिएको पैसा दिन बाँकी रहेको उहाँको भनाइ थियो। सरकारी अस्पतालहरू जुन ठुला अस्पतालहरू खोलिएका छ, जो नाफामूलक अस्पतालहरू तिनीहरूलाई राख्न सकिएला, तर प्राइभेटलाई बिमामा राख्ने बित्तिकै बिमाको मिसयुज बढेको देखियो र बिमामा अहिले चाहिँ हाम्रो बिमा चाहिँ बिमा जस्तो नभएर एउटा सामाजिक राज्यले चाहिँ एउटा दायित्व पुरा गरे जस्तो मात्रै देखियो। जबसम्म बिमामा को पेमेन्ट सिस्टमको संस्कार आउँदैन, बिमामा चाहिँ व्यक्तिले केही पैसा तिर्नुपर्ने बाहिर जस्तो केही पर्सेन्टेज, चाहे त्यो 10% होस् चाहे त्यो 20% होस्, जबसम्म त्यो राख्न सकिँदैन बिमा सक्सेसफुल हुन सक्दैन र राज्यले अहिलेको अवस्थामा अझै पनि 10 देखि 15 वर्ष त्यो बिमा धान्न सक्दैन। यही वर्ष पनि 8.5 अर्ब भन्दा बढी बिमितहरूले सुविधा लिएको पैसा हामीले दिनुपर्ने छ र यो प्रत्येक वर्ष बढ्दै गएको छ। बैठकमा सांसदहरूले सरकारी अस्पताललाई विश्वसनीय बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका सांसद रामचन्द्र राईले गर्मी मौसम सुरु भएको र सरकारले रोगहरूको रोकथामका लागि कस्तो कार्यविधि बनाइरहेको छ भन्दै प्रश्न गर्नुभयो। चासो स्वास्थ्य मन्त्रालय सधैँ छ, यसमा चाहिँ बढेरै चासो छ भन्ने कुरा बुझ्यो। डेङ्गी लगायतको इन्फ्लुएन्जाहरू पनि आउँछ, स्वाट आउँछ, मान्छेलाई सुताइहाल्छ भनेपछि त्यो इन्फ्लुएन्जाहरू डेङ्गीको चाहिँ लार्भाहरू के भन्दा नमर्ने 2-3 वर्षमा पनि रहने, गमलामा रहने, कहाँ रहने, अनि पानी आउँदा व्याप्त आउने सिधै नाश गर्नको लागि अहिलेसम्म कहीँ त्यो केही प्रविधिहरू विकास भएको छैन कि हामीले नसक्यो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र लक्ष्मी गैरेले विषादजन्य खानेकुराहरूको बारेमा पनि सरकारले अनुसन्धान गर्न आवश्यक रहेको बताउनुभयो। हामीले यही खाएको चिजहरू पनि विषादजन्य नै छ। यो तरकारीहरू हाम्रो किसानहरूले राखेको विषादीहरू हामीले देखि नै रहेका छौँ, हामीले खाइ नै रहेका छौँ। त्यसै हुनाले यो क्षेत्रको अनुसन्धान स्वास्थ्य क्षेत्रले एकचोटि गर्दा हामी कुन अवस्थामा छौँ, हाम्रो देशको अवस्था के हो भन्ने कुरा थाहा हुन्थ्यो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शेखर कुमार सिंहले सरकारले अध्ययन गर्दै गर्दा विद्यार्थीहरूलाई जिल्ला र अस्पताल तोकिदिनुपर्ने बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले सरकारसँग 27 बुँदे माग राख्दै काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै महासंघले निर्माण व्यवसायीहरूले पछिल्लो समय भोग्नु परेको समस्या समाधान माग सहित 27 बुँदे काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको हो। महासंघका महासचिव रोशन दाहालले निर्माण व्यवसायीहरूले लामो समयदेखि काम सम्पन्न गरेका आयोजनाको भुक्तानी नभएको भन्दै तत्काल भुक्तानीको व्यवस्था गर्न माग गरिएको बताउनुभयो। सरकारले भुक्तानी गर्न नसक्ने ठेक्काहरूलाई कानुन बमोजिम ठेक्काको अन्त्य गर्नुपर्ने उहाँको माग थियो। निर्माण व्यवसायहरूले निर्माण कार्य सम्पन्न हुँदा समेत लामो समयदेखि राज्यबाट भुक्तानी नपाएकाले बाँकी रहेको बिलको भुक्तानी अर्थ मन्त्रालय मार्फत सम्बन्धित मन्त्रालयले रकमान्तर गर्न सक्ने व्यवस्था गरी सार्वजनिक निकायहरूले तत्काल व्यवसायहरूलाई भुक्तानी गर्ने व्यवस्था गरिनुपर्ने, साथै राज्यले भुक्तानी गर्न नसकेका ठेक्काहरूलाई कानुन बमोजिम सुविस्ताको आधारमा ठेक्काको अन्त्य गरिनुपर्ने, राज्यले व्यवसायलाई भुक्तानी गर्न नसक्ने भएमा श्वेत पत्र जारी गरी सम्बोधन गरिनुपर्ने।
यस्तै महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले निर्माण सम्पन्न भएका आयोजनाहरूको 60 अर्ब रुपियाँ भुक्तानी नदिएको कारण व्यवसायीहरू काम गर्न सक्षम नभएको जिकिर गर्नुभयो। मुलुकमा देखिएको तरलता लगायतको कारण निर्माण उद्योगहरू समेत क्षमताको 30% भन्दा कममा चलेको उहाँको भनाइ थियो। अध्यक्ष सिंहले बैंकको ब्याज दर बढेर 15% पुग्दा समेत सोही ब्याजमा समेत बैंकले सहज रूपमा कर्जा दिन सक्ने अवस्था नभएको टिप्पणी गर्नुभयो। पछिल्लो समय 50 भन्दा बढी ठूला आयोजनाहरूमा बजेट अभाव, डीपीआर तयार नहुँदा ठेक्का भएर पनि सञ्चालनमा आउन नसकेको अध्यक्ष सिंहको भनाइ थियो। आयोजनाहरूलाई अहिले सुविस्ताको आधारमा सरकारसँग सहमति गरेर कन्ट्र्याक्टर र नियोक्ताले चाहिँ सुविस्ताको आधारमा त्यसलाई अन्त्य गर्ने र पछि राज्यसँग बजेट भएपछि त्यसको प्रक्रियाहरू सबै पूर्ण रूपमा आउने भएपछि मात्रै त्यसलाई पुनः टेन्डर गरियोस् भन्ने हाम्रो माग छ। यसमा चाहिँ अधिकांश 5, 10, 15 बेडका अस्पतालहरू हामीले पटक पटक सरकारसँग म्याथप माग्नु चाहिँ अनुचित हो, तर काम गर्ने वातावरण बनाउने जिम्मेवारी त आयोजनाकै हो, सरकारकै हो। सबभन्दा प्रमुख समस्या भनेको बजेट। उहाँले निर्माण व्यवसायीहरूले आयोजनाको पटक पटक म्याद थप गर्न माग गर्नु अनुचित भए पनि काम गर्ने वातावरण गर्ने जिम्मेवारी सरकारको भएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले हिन्दू विश्वविद्यालय स्थापना गर्न सम्भाव्यता अध्ययनका लागि डाक्टर जगमान गुरुङको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। कोषले विश्वविद्यालय निर्माणका लागि सम्भाव्यता सहित अवधारणा पत्र तयारी समिति गठन गरेको हो। पर्यटन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदर किरातीले नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको भन्दै सबै धर्मको सम्मान हुने बताउनुभयो। उहाँले हिन्दू विश्वविद्यालय स्थापना गर्नु मुलुकको आवश्यकता भएको दावी गर्नुभयो। आधुनिक नेपालको सम्भाव्यताको प्रारम्भ हिन्दू विश्वविद्यालय स्थापनाबाट हुने मन्त्री किरातीको भनाइ थियो। आधुनिक नेपालको सभ्यताको प्रारम्भ यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। आजसम्म हामीले विदेशी चिज खोजेर हेऱ्यौँ, स्वदेशी चिज थाहा पाएनौँ। हाम्रो मान्यताहरूलाई, मूल्यहरूलाई, सोचहरूलाई, शैलीहरूलाई स्थानीयकरण हामीले गर्नै सकेनौँ। त्यसकारणले अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, कस्तुरी। त्यसकारणले पो भन्यो कि अब पशुपति हिन्दू विश्वविद्यालय विश्वभरि बुद्धिजीवी उत्पादन गर्ने उद्देश्य त सोझै छँदैछ र सांस्कृतिक कूटनीतिलाई अझ सशक्त बनाउने एउटा यो माध्यम पनि हो। हिन्दू विश्वविद्यालयको 2081 मङ्सिरभित्र सबै प्रक्रिया पूरा गर्ने घोषणा गरिएको छ। अध्ययन सहित अवधारणा पत्र तयार गर्न गुरुङ सहित 5 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा प्राध्यापक डाक्टर रामचन्द्र गौतम, प्राध्यापक चेतनाथ गौतम, कमल ढकाल र सदस्य सचिवमा डाक्टर घनश्याम खतिवडा रहनु भएको छ। चालू आर्थिक वर्षको 7 महिनाको अवधिमा खाना पकाउने एलपी ग्यासको खपतमा 7% कमी आएको छ। विद्युत प्राधिकरणले विद्युत उत्पादन बढाएसँगै इन्डक्सन चुलोको प्रयोग बढ्दा ग्यास खपतमा कमी आएको हो। एक रिपोर्ट। चालू आर्थिक वर्षको साउनदेखि माघसम्म 2,96,051 मेट्रिक टन ग्यास खपत भएको छ। इन्डक्सन चुलोको प्रयोग बढ्नाले एलपी ग्यासको खपतमा कमी आएको हो। यस्तै माघ महिनामा करिब 40,000 मेट्रिक टनको ग्यास खपत भएको आयल निगमको भनाइ छ। इन्डक्सन चुलोको प्रयोग बढ्नाले ग्यास खपतमा वार्षिक रूपमा बेहोर्दै आइरहेको 2 अर्ब घाटा सन्तुलनमा आउने निगम बताउँछ। वार्षिक 55 अर्ब भन्दा बढी ग्यास खपतको लागि रकम बाहिरिने गरेको छ। यसलाई सकारात्मक रूपमा लिन सकिने निगमका प्रवक्ता विनित मणि उपाध्याय बताउनुहुन्छ। विद्युतको चाहिँ पूर्वाधारको पनि विकास हामीले राम्रोसँग गर्न सक्ने हो भने यो जुन 55-60 अर्ब रुपियाँ जुन हामीले खर्च गरिरहेछौँ एलपी ग्यासमा, र अहिले मात्रै लेटेस्ट मैले तपाईँलाई बताउन चाहेँ 1 मार्चमा जुन हामीलाई नयाँ मूल्य सूची आएछ, त्यो मूल्य सूची अनुसार चाहिँ प्रति सिलिन्डर हामीलाई घाटा भनेको 650 रुपियाँ छ एक सिलिन्डरमा। अर्थात्
करिब 2 अर्ब रुपियाँ त हामीलाई एक महिनामा एलपी ग्यास बिक्री गरेर घाटा मात्रै सहनु परेको छ। यस्तो घाटाको प्रडक्ट हैन किन हामीले चाहिँ धेरै प्रयोग गर्नु पर्यो? आफ्नो देशमा यत्रो विद्युतीय ऊर्जा छ, हेर्नुहोस् आज बङ्गलादेशले नेपालबाट विद्युतीय ऊर्जा खरिद गर्नलाई ल 50 मेगावाटबाट सुरु गरौँ न भनेर एउटा यस्तो सकारात्मक समाचार यसले प्रभाव भएको छ हैन। त्यो भएको कारणले गर्दाखेरि यो एलपी ग्यासको खपत चाहिँ यदि कम भएको हो भने यो एक प्रकारले मुलुकको लागि राम्रै कुरा हो जस्तो लाग्छ हामीलाई। यता नेपाल विद्युत प्राधिकरणले पनि इन्डक्सन चुलो तथा विद्युतबाट चल्ने सवारी साधनको प्रयोगलाई बढाउन सब स्टेसन निर्माणको कार्यलाई तीव्रता दिएको छ। प्रत्येक नेपालीको घरमा इन्डक्सन चुलो पुगोस् भनेर नेपाल विद्युत प्राधिकरणले हामीले चाहे देशका सबै बजार ग्रामीण सेक्टरहरूमा हाम्रा नेटवर्कहरूलाई इन्फ्रास्ट्रक्चरहरू हामीले अगाडि बढाएका छौँ। जस्तो नेपाल विद्युत प्राधिकरणले खास गरिकन काठमाडौँ उपत्यकामा अन्डरग्राउन्ड केबलिङ प्रोजेक्टहरू हैन बनाइरहेको छ। यसले खास गरी इन्डक्सन चुलो, ब्याट्रीबाट चल्ने गाडीको चार्जिङ स्टेसन्सहरू हैन अझ कन्जम्सनहरू धेरै बढोस् भन्ने हिसाबले यो इन्फ्रास्ट्रक्चरको काम हामीले यहाँ गरेका छौँ र साथसाथै अन्य महानगरपालिका नगरपालिका। गत बुधबार भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार ग्यासमा 339 रुपियाँ बढेर आएको छ भने पेट्रोलको मूल्य भने घटेको छ। यद्यपि नयाँ मूल्य सूची अनुसार ग्यासको मूल्य बढेर आए पनि पेट्रोलियम पदार्थको मूल्यमा थप घट नहुने निगमले जनाएको छ। हालको स्वचालित मूल्यमा उपभोक्तालाई खरिद गर्न पनि निगमले सूचित गरेको छ। पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धनमा आर्जन गरेको नाफा ग्यासमा भइरहेको नोक्सानीमा सन्तुलन गरिएको निगमको भनाइ छ। यस्तै अर्कातिर निर्माण क्षेत्रमा सुस्तता आउनु र डिजेल नेपालभन्दा भारतमा सस्तो पर्ने भएकाले भन्सार विभागको तथ्याङ्क अनुसार डिजेल खपत 27% घटेको निगम स्वयं स्वीकार छ। उतातिर 650 रुपियाँ पनि बढाउनु पर्ने अवस्था, उतातिर अन्य पेट्रोलियम पदार्थको अलिकति केही नाफा भएको कुरालाई पनि अलिकति घटाउनु पर्ने अवस्था हुनसक्छ। अहिले त तपाईँको के भइरहेछ भने क्रस सब्सिडी भइरहेछ क्या। पेट्रोल डिजलहरूमा चाहिँ जुन पेट्रोल डिजल हवाई इन्धनमा केही मुनाफा गरेको कुरालाई चाहिँ हामीले के गर्नु परिरहेछ भन्दाखेरि यता एलपी ग्यासको घाटासँग मेकअप गर्नुपर्ने अवस्था आइरहेछ हैन। यो कुरा यति हुँदै पनि सरकारले अथवा निगमले अहिले एलपी ग्यास लगायत कुनै पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन हुँदैन, यथास्थितिमा रहन्छ है। इन्डियाभन्दा डिजल करिब सरदर 30 रुपियाँ जस्तो महँगो छ भने पेट्रोल करिब 25 रुपियाँ जस्तो महँगो छ। त्यसको कारणले गर्दाखेरि खुला बोर्डर भएको कारणले नेपाली उपभोक्ताहरू हिजोको दिनमा अथवा भारतीय उपभोक्ता नेपालमा आएर चाहिँ पेट्रोल डिजल भरेर लिएर जानुहुन्थ्यो। विद्युतबाट प्रयोगमा आउने इन्डक्सन चुलो तथा सवारी साधनलाई प्रयोगमा ल्याउन सकेमा आर्थिक रूपमा फाइदा पुग्ने र पेट्रोलियम पदार्थको खपत घटाउन सकिने निगमको भनाइ छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। जनता समाजवादी पार्टी नेपालले मन्जु शर्मा अन्सारीलाई प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गरेको छ। बिहिबार ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बसेको सो पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठकले अन्सारीलाई समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको हो। सांसद शहनाज रहमानको निधनपछि रिक्त रहेको सो पदमा अन्सारीलाई नियुक्त गर्न निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। अन्सारी सो पार्टीको मुस्लिम समुदायबाट समानुपातिकतर्फको सूचीमा दोस्रो वरियतामा रहनु भएको थियो। माननीय शहनाज रहमानजीको असामयिक निधन पश्चात रिक्त पदको बारेमा निर्वाचन आयोगको पत्रानुसार निर्णय गर्नुपर्ने थियो र सोही अनुसार आज निर्धारित समयभित्र हामीले शहनाज रहमानजी रहनुभएको समूह अर्थात् मुस्लिम समूहबाट वरियता क्रममा दोस्रो अथिका नाम पार्टीका साथी समानुपातिक उम्मेदवार श्रीमती मन्जु शर्मा अन्सारीलाई प्रतिनिधि सभाको सदस्य पदमा समानुपातिक सूचीबाट बनाइयोस् भनेर आज हामीले सिफारिस पत्र पठाउने निर्णय गरेका छौँ। निर्वाचन आयोगले सांसद रहमानको निधनपछि जनता समाजवादी पार्टीलाई अर्को सांसद सिफारिस गर्न पत्राचार गरेको थियो। बैठकमा नेताहरूले उपराष्ट्रपति निर्वाचनमा आफ्ना पार्टीका उम्मेदवारलाई विजयी गराउनका लागि आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा जोड दिएका थिए। काठमाडौँमा 6औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सुरु भएको छ। चैत 2 देखि 6 गतेसम्म सञ्चालन हुने महोत्सवमा 55 देशबाट आएका 500 बढी चलचित्रमध्येबाट 35 देशका 95 चलचित्र प्रतियोगितामा
का लागि छनौट भएका छन्। ओपनिङ फिल्मको रूपमा कोरिन शर्मा निर्देशित चलचित्र चरी प्रदर्शन भएको छ। यसपटक 7 विधामा 14वटा पुरस्कार वितरण गरिनेछ। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत चेन सोङले चलचित्रले एकअर्का देशबीचको संस्कृति र मित्रता विस्तार हुने बताउनु भयो। Is a central pillar of cementing friendship among nations. And movie is one of the best ways for peoples to get to know each other. In 2013, the film Up in the Wind, which was mostly filmed in Kathmandu, Chitwan and Pokhara, showcased to the Chinese people beautiful landscape of Nepal. And Nepal, since then, become a hot tourist destination for the Chinese people overnight. त्यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले यस्तो मेलाहरूले विभिन्न देशबीचको भाषा संस्कृतिलाई एकअर्का बीच फैलाउन सहयोग पुग्ने प्रतिक्रिया दिनुभयो। महोत्सवले अन्य देशको उच्च प्रविधिको प्रयोग गर्न प्रेरित गर्ने उहाँको भनाइ थियो। विभिन्न देश र हाम्रो देशको कल्चर, हाम्रो देशको भाषा, हाम्रो देशको संस्कृति र इनफ्याक्ट टुरिज्म पनि यो सबै चिजलाई यसले टेवा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो देशको संस्कृति, विदेशी संस्कृति र एक अर्काको टेक्नोलोजी, हामीले एक अर्काको टेक्नोलोजीहरूलाई हामीले भित्राएर या मनन गरेर हेरेर आगामी दिनहरूमा के कस्ता फिल्महरू हामीले अगाडि बनाउनुपर्छ भन्ने पनि यसले मार्गदर्शन प्रदान गर्छ। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री प्रचण्डले गर्ने भनिए पनि उहाँ नगएपछि चलचित्रकर्मीहरू रुष्ट बनेका छन्। उनीहरूले सरकारले आफूहरूलाई साथ नदिएको अनुभूति भएको प्रतिक्रिया दिएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। राष्ट्रिय स्रोत अनुमान समितिले बजेटको कुल आकार नै घटाएर दिएको सिलिङका आधारमा आगामी आर्थिक वर्षको बजेटमा तल्लो सरकारमा जाने वित्तीय समानीकरण अनुदानको रकम समेत उल्लेख्य कटौती भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय सरकारलाई पठाउने वित्तीय समानीकरण अनुदानको सिफारिस नेपाल सरकारलाई बुझाएको छ। जस अनुसार आगामी आर्थिक वर्षमा निश्चित अनुदानका रूपमा प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान रकम 1,46,2,04,00,000 रुपैयाँ हुनेछ। यो रकम चालु आर्थिक वर्षमा गरिएको सिफारिसको तुलनामा 15 अर्ब रुपैयाँ कम हो। चालु आर्थिक वर्षका लागि आयोगले वित्तीय समानीकरण अनुदान मार्फत 1,61,66,00,000 रुपैयाँ तल्लो सरकारमा जाने गरी सिफारिस गरेको थियो। आयोगका अनुसार यस वर्ष सरकारको समग्र बजेटको सिलिङ नै गत आर्थिक वर्षको तुलनामा कम भएकाले तल्लो सरकारमा जाने रकम समेत कम हुने भएको हो। आयोगले सिफारिस अनुसार 7वटा प्रदेशले 58,66,75,00,000 रुपैयाँ वित्तीय समानीकरण अनुदान पाउनेछन्। स्थानीय तहले भने 87,35,29,00,000 रुपैयाँ वित्तीय समानीकरण अनुदान पाउने गरी आयोगले सिफारिस गरेको हो। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई कुल 4वटा अनुदान पठाउने गर्छ, जसमध्ये बिना कुनै शर्त तल्लो सरकारले आफ्नो बजेट बनाएर खर्च गर्न सक्ने अनुदान नै वित्तीय समानीकरण अनुदान हो। कारोबार दिन बिहिबार नेप्से सूचकमा 5 अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस दिन नेप्से सूचक 5.32 अङ्कले घट्दै 1933.43
0.31 अङ्कको बिन्दुमा अटिएको हो। यस्तै क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 0.51 अङ्कले घट्दै 364.78 अङ्कमा झरेको नेप्सेले जनाएको छ। 5 अङ्क माथिले घटेको बजारमा यस दिन 1 अर्ब 14 करोड 14 लाख रुपियाँ बराबरको 34 लाख किता सेयर किनबेच भएको छ। अघिल्लो दिन 14 अङ्कले नेप्से घटेको बजारमा 1 अर्ब 20 करोड 21 लाख रुपियाँ बराबरको 37 लाख 16 हजार किता सेयर किनबेच भएको थियो। बिहिबार हाइड्रो पावर, इन्भेस्टमेन्ट, ट्रेडिङ र अन्य समूहको उपसूचक धनात्मक भएका छन् भने बाँकी 9 वटा उपसूचक ऋणात्मक भएका छन्। युनिक्यू नेपाल लघुवित्त वित्तीय संस्था र शिवम पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने लक्ष्मी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 5.76%ले घट्न पुगेको छ। शिवम सिमेन्टले शिवमसँग उपहार टर्न योजनाको मेगा लक्की ड्र अन्तर्गत उपभोक्ता र विक्रेता 30 गरी 60 जना विजेताहरूको नाम सार्वजनिक गरेको छ। उपहार योजनामा उपभोक्ता र विक्रेतातर्फ 47 तोला सुन उपहार राखिएको थियो। शिवम सिमेन्टले गत मङ्सिर 18 गतेदेखि शिवमसँग उपहार टर्न उपहार योजना सुरु गरेको थियो, जस अन्तर्गत प्रत्येक 20 बोरा शिवम सिमेन्टको खरिदमा ग्राहकले एउटा हात खाली नहुने स्क्रैच कुपन प्राप्त गरी 200 देखि 500 सम्म नगद वा 15 ग्राम चाँदीको सिक्का वा 2.5 ग्रामदेखि 5 ग्रामसम्म सुनको सिक्का उपहार राखिएको थियो। सोही कुपनको अर्धकट्टीमा नाम, टेलिफोन नम्बर र ठेगाना लेखी मासिक लक्की ड्र तथा मेगा लक्की ड्रमा भाग लिन सक्ने व्यवस्था मिलाइएको थियो। ओपिडी सिमेन्ट मात्र उत्पादन गर्दै आइरहेको शिवम सिमेन्टले स्थापना कालदेखि नै आफ्नै चुनढुङ्गा खानीबाट उत्खनन गरिएको उच्च गुणस्तरीय ओपिसी सिमेन्ट उत्पादन तथा बिक्री वितरण गर्दै आएको जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका राष्ट्रपति युन सुक एओल र जापानका प्रधानमन्त्री फुमियो किसिदा बीच भेटवार्ता भएको छ। जापानको राजधानी टोकियोमा शीर्ष दुई नेता बीच बिहिबार भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा दुई नेता बीच पूर्वकालदेखि रहँदै आएको कूटनीतिक सम्बन्धलाई सुदृढ बनाउने तथा बढ्दो सुरक्षा चुनौतीलाई अगाडि बढाएर जाने विषयमा छलफल भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै विगत 4 वर्षदेखि जारी व्यापार विवाद समाधान गरी अगाडि बढ्ने सहमति भएको छ भने राजनीतिक, आर्थिक, सामाजिक सुरक्षा लगायतका विषयमा पनि एकजुट भई अगाडि बढ्ने बारे छलफल भएको जनाइएको छ। केही विवादका कारण चिसिएको सम्बन्धलाई थप ऊर्जा दिन जापानले स्मार्टफोनको डिस्प्ले र चिप्सका लागि आवश्यक सामग्रीको निर्यात प्रतिबन्ध हटाउने सहमति समेत भएको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री किसिदाले दक्षिण कोरियासँगको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गर्दै अबका दिनमा मिलेर अगाडि बढ्ने बताउनुभयो। राष्ट्रपति एओलले बिहिबार जापानको भ्रमण गर्ने क्रममा उत्तर कोरियाले जापानको पश्चिमा सागरमा क्षेप्याएर प्रहार गरेको थियो, जसलाई प्रधानमन्त्री किसिदाले निन्दा गर्नुभएको छ। 12 वर्षपछि दक्षिण कोरियाबाट जापान भ्रमण गर्ने एओल पहिलो राष्ट्रपतिको हुनुहुन्छ। अब पालो खेल समाचारको। विश्वकप क्रिकेट खेल्ने नेपालको लक्ष्य साकार हुनेतर्फ बढेको छ। बिहिबार युएईमाथि रोचक जित हासिल गरेर जिम्बाब्वेमा हुने विश्वकप ग्लोबल छनौटमा स्थान बनाएसँगै नेपाल लक्ष्य नजिक पुगेको हो। एकपछि अर्को इतिहास रचेको नेपाली क्रिकेटले अर्को इतिहास रच्नेमा क्रिकेट प्रेमीहरू आशा जागेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा यस अघि यस्तो रौनक सायदै भएको थियो। दर्शक दीर्घा खचाखच थियो। वरपरका भवनका छत र रुखहरूमा समेत क्रिकेट प्रेमीहरू
देशको झण्डा बोकेर बसिरहेका देखिन्थे। नेपालका लागि गर या मर मानिएको खेलमा नेपालले रोमाञ्चक जित निकालेसँगै नेपाली खेलाडी र दर्शकमा निकै उत्साह थपिएको छ। खेलमा टस जितेर नेपाललाई बलिङको निम्तो दिएको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै नेपाललाई 311 रनको लक्ष्य दिएको थियो। युएईका लागि आसिफ खानले विस्फोटक ब्याटिङ गर्दै 42 बलमा 11 छक्का र 4 चौका सहित अभिजित 101 रनको योगदान दिए। यस्तै भृत्य अरविन्दले 94 रनको अर्धशतकीय इनिङ्स खेल्दा कप्तान मोहम्मद वासिमले 63 रन बनाए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिँदा ललितराज वंशी, सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिए। नेपाली स्पिनर सन्दीप लामिछाने एकदिवसीयमा सर्वाधिक छिटो 100 विकेट लिने खेलाडी बनेर विश्व रेकर्ड राख्नबाट चुके। उनले युएई विरुद्ध 80 रन खर्चिए। बलिङमा खराब प्रदर्शन गरेको नेपालले ब्याटिङमा समेत खराब सुरुवात गरेको थियो। तर चौथो स्थानबाट मैदान प्रवेश गरेका नेपाली ब्याट्सम्यान सम्हालिएर खेल्दा नेपालको जित सम्भव भयो। खेल हेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै त्रिवी मैदानमा पुग्नु भएको थियो। नेपाललाई खेलमा निकै दबाव थियो। युएईले 311 को विशाल लक्ष्य दिएपछि खेल जित्न नेपाली खेलाडीका सामु चुनौती थियो। स्कोरबोर्ड हेर्दा नेपाली दर्शकहरूको धड्कन बढिरहेको थियो। तर खेलाडीहरू संयमताका साथ लक्ष्य पछ्याउँदै गए। ब्याट्सम्यानहरू मैदानमा जमिरहे। मैदानमा मात्र होइन, अन्य माध्यमबाट खेल हेरिरहेका दर्शकमा एउटै डर थियो, पानी पर्यो भने के होला। यही भएकै बीच युएईका तर्फबाट मोहम्मद वासिम बलिङ गर्न आए। उनको ओभरमा क्रिजमा थिए नेपाली अलराउन्डर गुलसन झा। बलिङमा दर्शकको मन जित्न नसकेका झाले वासिमको ओभरमा 3 चौका र 1 छक्कासँगै 20 रन जोड्न सफल भए। नेपालका लागि 42औं ओभर नै टर्निङ पोइन्ट रह्यो। अन्यथा डीएल मेथड अनुसार नेपालले युएईमाथि जित निकाल्न कठिन देखिन्थ्यो। भाग्य पनि नेपालकै साथमा रह्यो। खराब प्रकाशका कारण खेल रोकियो र डीएल मेथड अनुसार नेपालले युएईमाथि 9 रनको रोमाञ्चक जित निकाल्न सफल भयो। खेल रोकिनु अघि नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन जोडेको थियो। रोमाञ्चक जित निकाल्दै नेपालले जिम्बाब्वेको यात्रा तय गरेको छ। आईसीसी एकदिवसीय विश्वकप छनौट आगामी जुनमा हुँदैछ। नेपालका लागि कुशल भुर्तेल, भीम सार्की, आसिफ शेख र गुलसन झाले अर्धशतकीय इनिङ्स खेले। कुशलले 50 रन बनाउँदा आसिफले 52 तथा भीमले 67 रनको योगदान दिए। साथै 50 रनमा अभिजित रहेका गुलसन झाको इनिङ्स नेपालको जितमा महत्त्वपूर्ण रह्यो। साथै दिपेन्द्र सिंह ऐरी 10 रनमा अभिजित रहे। युएईका लागि जुनेद सिद्दिकीले 3 तथा आयान अफजल खानले 2 र जाहोर खानले 1 विकेट लिए। जितसँगै दर्शकले भरिभराउ त्रिवी मैदान होटिङ र तालीको गडगडाहाटले रोमाञ्चक देखिएको थियो। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने आवश्यक व्यवस्थाका लागि संघीय संसद सचिवालयलाई पठाए पत्र। उपराष्ट्रपति पदको निर्वाचन आज हुँदै संघीय र प्रदेशसभा सदस्यका लागि अलग अलग मतदान केन्द्रको व्यवस्था। आजै नतिजा सार्वजनिक हुने। न्यायालय राजनीतिक आग्रह र स्वार्थमा पर्दा मुलुकको न्याय सम्पादन निष्पक्ष र स्वतन्त्र हुन नसकेको हिमालय अध्यक्ष ओलीको टिप्पणी। निष्पक्ष बन्न न्यायाधीशहरूलाई आग्रह। सरकारले छलफलै नगरी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा दर्ता गरेकामा मानवाधिकार आयोगको असन्तुष्टि। पीडितले न्याय पाउनेमा शंका। नेपाल चिनिया ऋणको पासोमा परेको भ्रामक प्रचारबाट मुक्त हुन उप प्रधानमन्त्री श्रेष्ठको आग्रह। बीआरआई परियोजनालाई अघि बढाउन एमालेको आग्रह। दक्षिण कोरियाका राष्ट्रपति एओल र जापानका प्रधानमन्त्री
किसिदा बीच टोकियोमा भेटवार्ता, चिसिएको सम्बन्धलाई सुधार गर्न जापानले निर्यात खुलाउने खुकुलो बनाउने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए विरुद्ध रोमाञ्चक जित निकाल्ने नेपाल विश्वकप क्वालिफायरमा खराब प्रकाशका कारण डकवर्थ लुइस नियम अनुसार 9 रनले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।